सीता का अपमान क्यों किया, इसका जवाब हम चाहते हैं सम्मानित प्रधानमंत्री नरेंद्र मोदी जी से जनतालाई कर भिडाएर रगत र पसिना चुसेर जुन किर्ना जस्ती भएर अगाडि बढेका छन्, भोलि चाहिँ त्यो भुँडी फुटालेर रगत निकाल्न नपरोस्। धन्यवाद। जय जननी जय मातृभूमि। आराम चलाउनु सर। आरामै सर। सबैले एउटा यो जुन विषय आएको छ नि, अयोध्या राम मन्दिर चाहिँ नेपालमा बन्नु पर्थ्यो, तर भारतमा मोदी सरकार भएको बेलामा हिन्दूहरूको आस्था बोकेको प्राण प्रतिष्ठा राम मन्दिर मोदी सरकारले उद्घाटन गर्नुभयो। 1992 मा यही अयोध्या राम मन्दिर चाहिँ कसरी मक्स थियो रे, यो 24 मा कसरी राम मन्दिर हुन पुग्यो, अलिकति प्रस्ताइदिनुहोस् न। वास्तवमा यो चाहिँ के भन्दा संसारको सनातनी हिन्दू धर्मावलम्बीहरूको लागि बुझ्नुपर्ने, जान्नुपर्ने हैन, आराध्य देवी देवताहरूको चाहिँ सम्मान गर्नुपर्ने, धर्ममा चाहिँ के भन्दा सम्पूर्ण जीवात्मा चाहिँ एकीकृत भएको परिस्थितिलाई पनि मध्यनजर राखेर यहाँले जुन एउटा धार्मिक प्रसङ्ग उठाउनु भयो, यो प्रश्नको लागि सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु र हरेक चाहिँ सम्मानित दर्शकहरूमा पनि म नमन गर्न चाहन्छु। मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। वास्तवमा के हो भन्दाखेरि इतिहासलाई हेरेर वर्तमानको समीक्षा गर्ने, वर्तमानको समीक्षा गरेर भविष्यलाई निर्धारण गर्ने चाहिँ तौर तरिका हुन्छ नै। यो चाहिँ के भन्दा अत्यन्त संवेदनशील विषयमा तपाईँले प्रश्न उठाउनु हो। यो प्रश्न चाहिँ के भन्दा आफैमा गम्भीर पनि छ। विश्वमा रहेका तपाईँको 1 अर्ब 30 करोड चाहिँ हिन्दू सनातनी धर्मावलम्बीको आस्थाको केन्द्रमा रहेको चाहिँ अयोध्या नगरीमा तपाईँको 1824 मा चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ के भन्दा बाबर मुगल बादशाहले साम्राज्य हासिल गरे हो कि। त्यो साम्राज्य हासिल गर्ने क्रममा त्यहाँ के भइदियो भन्दा उनकै नामबाट बाबरी मस्जिद चाहिँ बनेको अवस्था भयो। त्यो बाबरी मस्जिद बनाउँदाको अवस्थामा के भयो भन्दा त्यहाँ उत्खनन गर्दाखेरि त्यहाँ विभिन्न खालका पुरातात्विक रामका पनि भनौँ रामलीलाका चाहिँ कुराहरू, मूर्तिहरू, शालिग्रामहरू होइन, गणेशजीका मूर्ति, शिवजीका मूर्ति, ब्रह्माजीका मूर्तिहरू उत्खननबाट भेटिए पश्चात वास्तवमा चाहिँ के भन्दा यो चाहिँ अयोध्या भूमि भनेको राम भूमि हो, यसमा चाहिँ रामको मन्दिर बन्नुपर्छ भन्ने कुरामा अत्यन्त विवाद चल्यो। विवाद चलेपछि यो तत्कालीन चाहिँ साम्राज्य भनौँ मुगल साम्राज्यका चाहिँ बाबरीबाट चाहिँ के भन्दा त्यहाँ द्वन्द्व पनि भयो, मस्जिद पनि खडा भयो, 2000 मान्छेले पनि के भन्दा शहादत प्राप्त गरे धर्मको नाममा। तत्पश्चात यो चाहिँ विवादकै रूपमा रहेको अवस्था थियो र यसमा चाहिँ विभिन्न कालखण्डमा यो राम मन्दिर र चाहिँ बाबरी मस्जिद लिएर राजनीतिक चाहिँ रोटी छेक्ने काम पनि भयो। त्यसले गर्दा काङ्ग्रेस आइदेखि लिएर अब बिजेपी समेतका उनले राजनीतिक मुद्दामा समेत भक्तलाई चाहिँ आफ्नो आकर्षक तानेर एउटा भोट ब्याङ्कको रूपमा पनि यसलाई रूपान्तरण गरिएको अवस्था पनि विद्यमान थियो। तथापि देशको मात्र नभएर विश्वमै चर्चित भएका एउटा भनौँ ब्रह्मचारीको रूपमा भनौँ अथवा चाहिँ तपस्वीको रूपमा भनौँ एउटा चाहिँ के सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदीबाट चाहिँ के भन्दा अब भारत चाहिँ हिन्दू राष्ट्रको रूपमा रूपान्तरण हुनुपर्छ भन्ने एकातिर भयो भने नेपालमा पनि हिन्दू राज्यको स्थापना हुनुपर्छ भन्ने खालको सन्देशहरू आएकै अवस्थामा अब यसका इतिहास लामा छन् हेर्नुहोस्। किन भन्दा त्यहाँ 565वटा चाहिँ राजाहरू थिए। 565 राजाहरूलाई चाहिँ के भनौँ वल्लभभाइ पटेलले, पृथ्वीनारायण शाहले जस्तै एकीकरण गरेर त्यो भारत बनेको अवस्था हो हेर्नुहोस् है, बनेको अवस्था पनि विद्यमान रह्यो। त्यसले गर्दाखेरि यसमा के भइदियो भन्दा अब यो अब हिजो मात्रै तपाईँको चाहिँ प्राण प्रतिष्ठा गरियो त्यहाँ रामलल्लाको चाहिँ मूर्ति राखेर। यसमा के भइदियो त भन्दाखेरि अब त्यहाँ चाहिँ यत्रो विश्वमा रहेका संसारका विज्ञहरू, विद्वानहरू, पण्डितहरू रहेको अवस्थामा वैदिक सनातन परिस्थितिमा के हुन्छ, जहाँ पनि सीताराम, राधे कृष्ण, शिव पार्वती भने के भन्दा शिव पार्वती बिनाको भनौँ शिवको अधुरोपन, अब चाहिँ नि जानकी बिना रामको अधुरोपन होइन, कृष्ण बिना भनौँ न अब त राधाको चाहिँ अधुरोपन त त्यहाँ देखिएको छ। त्यसमा चाहिँ रामलल्ला भनेर एउटा बालकको फोटोलाई चाहिँ के भन्दाखेरि त्यहाँ राखेर रामको चाहिँ के भन्दा सीताको चाहिँ भनौँ शिलान्यास भनौँ गरिएन हेर्नुहोस् है, सीतालाई के भन्दाखेरि वञ्चित गराइयो। त्यसो भए त हाम्रो जानकी मन्दिरमा अब जानकी माताको मात्र राखे भयो, रामको किन राख्ने भनेपछि यहाँ यत्रा विद्वानहरू आदित्यनाथ जोगी भनौँ जस्ता चाहिँ मान्य व्यक्तित्वहरूले यो कुरालाई किन स्मरण गरून् भन्ने एउटा अहम विषय बन्नु पुग्यो क्या होइन। आज तपाईँको चाहिँ एउटा सुपर्ण अखालाको लागि चाहिँ रामले चाहिँ नाक काट्दैपछि त्यसपछि उनी चाहिँ के भन्दाखेरि
अब चाहिँ राक्षसहरूको गुरु शुक्राचार्यसँग गइसकेपछि अब शुक्राचार्यलाई चाहिँ महादेवबाट के आदेश भयो भने अब यो सुपर्णखाला तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि मक्का मदिना लैजानुहोस् र यो के गर्नुहोस् लिङ्ग शिवलिङ्ग त्यहाँ स्थापना गर्नुहोस्, तब मात्र त्यहाँ के हुन्छ अर्को तत्त्वको जन्म हुन्छ भनेर चाहिँ नि सुपर्णखाबाट खान अनि मक्का मदिनामा शिवजीको त्यहाँ मूर्ति छ हेर्नुहोस्, शिवजीको मूर्ति त्यहाँ राखिएको छ हेर्नुहोस्। यसरी शिवत्वमा पनि एउटा दुई वर्गलाई राक्षसको चाहिँ राजा त रावण थिए विद्वान भए पनि त्यसरी चाहिँ के भन्दा त्यो खानबाट चाहिँ मुस्लिमहरूको चाहिँ उत भएको भन्ने कुराहरू पनि एउटा इतिहासले चाहिँ वर्णित गरेको अवस्था छ। यसमा मेरो भन्न खोजेको के भने त्यहाँ अरबौँ खर्चहरू भयो, राम मन्दिर बन्यो होइन, राम मन्दिरको भनौँ के भन्दाखेरि तपाईँको चाहिँ शिलान्यास पनि भयो, प्राण प्रतिष्ठा पनि भयो। त्यो प्रतिष्ठामा के भन्दा राम लक्ष्मण सीता तीनजनाको मूर्ति बनाएर दायाँ गणेशजीको मूर्ति बनाएर शङ्करजीको मूर्ति बनाएर त्यो प्राण प्रतिष्ठा गर्नुपर्नेमा बाल लल्ला भनेर बालकको चाहिँ त्यो के भन्दा स्थापना गरियो। यो आफैमा के भन्दा त्रुटिपूर्ण रह्यो। हम क्या कहना चाहते हैं, देश के चाहिँ प्रधानमन्त्री मोदी जी को आप एउटा चाहिँ हिन्दूवादी हैं, एउटा हिंदू को समर्थन करते हैं, सनातनवादी हैं, आपका जो मुक्तिनाथ पशुपतिनाथ का भी आशीर्वाद है, आपका जो है कि पावागढ़ वाली महाकाली का भी आशीर्वाद है, वही आशीर्वाद से आप जो राज कर रहे हैं। लेकिन क्या है कि आपने जो राम मंदिर का जो वहाँ पर चाहिँ राम लल्ला को चाहिँ के भन्दा मूर्ति भनौँ शिलान्यास करके जुन एउटा आपने जो भनौँ खड़ा किए हैं, ये अधूरा है। इसमें क्या है कि देखिए हर एक आदमी का जीवन आप उसके औरत के बिना अधूरा हो जाता है। इसलिए आपने उतना विद्वान लोग हैं, जोगी लोग हैं, तो आपने ये ध्यान क्यों नहीं पुराया? इसलिए ये बड़ा क्या है कमजोरी का पन है। वहाँ पर चाहे सीता राम का मतलब वो नहीं क्यों मतलब वो नहीं होगा, मतलब खड़ा मूर्ति स्थापना करके मतलब पूजा आजा नहीं क्यों नहीं किया गया? राम लक्ष्मण सीता का मूर्ति रखना चाहिए था, हनुमान जी का मूर्ति रखना चाहिए था, शिवाजी का मूर्ति रखना चाहिए था, नवग्रह का मूर्ति रखना चाहिए था। लेकिन आपने एक बालक को जिनका राम का कोई लीला नहीं, कृष्ण जी का लीला है, कृष्ण का लीला है, लेकिन राम का तो कोई लीला नहीं है। वो जो दशरथ में वहाँ पर जन्मे, वनवास गए, कई की चाहिए उसको करते वनवास में आए। ये तो आदर्श पुरुष हैं। और उन्होंने क्या है कि अपने सीता जी के भी लोगों ने चाहिए किया तो सीता जी को भी चाहिए बदनाम किए, तो भाई वो भी चाहिए कि बंदा धरती में अथवा देवघाट में कहते हैं हम उसे अध्ययन कर रहे हैं, उनके प्राण त्याग कर दिए। इसलिए क्या है कि जो आदि पुरुष का जो राम है वो चाहे पुरुषोत्तम राम के जो बनो वहाँ पर चाहिए क्या हो गया बनो ये पूजा पाठ जो शिलान्यास हो गया है ना, प्राण प्रतिष्ठा हुआ। इसमें क्या है ये चाहे काम अधूरा रह गया। भले जो कि जितने विद्वान हैं, जितने विश्लेषक हैं, खोजमूलक विषय शास्त्री है, लेकिन उन्होंने मतलब सीता को क्यों भुला दिया, सीता को साथ में क्यों नहीं रखा? इसलिए ये कहे कि त्रुटिपूर्ण है। ये त्रुटि को सचाना पड़ता है। देवता भगवान शंकर, राम, कृष्ण है ना, और मोहम्मद है ना, जितने भी जो है गुरु है दार्शनिक है, वो विश्व का होता है, वो भारत का ही नहीं है, नेपाल के नहीं है। वो राम जो है मर्यादा पुरुष राम, ये क्या है कि चाहे तब आपको चाहे सारे संसार के पूरा सनातनी धर्म के मतलब वो जग है ना, वो चाहे सम्मान के पात्र हैं। तो इसमें एक चाहे बच्चा को चाहे राम लल्ला करके मूर्ति जो है प्राण प्रतिष्ठा करके अपने अधूरा काम क्यों किया? हम आपको नेपाल की तरफ से प्रश्न करते हैं, ये इसका जवाब आपको देना पड़ेगा। वहाँ बड़े बड़े गुरु लोग हैं, विद्वान हैं, महंत हैं, ठाकुर हैं, लेकिन जो है बिना चाहे मान लीजिए हाथ बिना एक हाथ से ताली नहीं बजता है, दोनों हाथ से तालियां बजाना चाहता है। आपने जो है सीता का अपमान क्यों किया? इसका जवाब हम चाहते हैं सम्मानित प्रधानमंत्री नरेंद्र मोदी जी से। ये हमारा प्रश्न है, नेपाल का प्रश्न है, वैदिक सनातन का प्रश्न है, ये पूरा ऋषि मुनियों का सवाल का प्रश्न है। इसने आपने गलत क्यों किया? इसको आपको सुधारना होगा। ये हम आपके ये मीडिया के तौर से आपको ध्यानाकर्षण भी कराना चाहते हैं। जो आदित्यनाथ जो हैं भविष्य के प्रधानमंत्री, उन्होंने भी इसमें क्यों नहीं सोचा? जिसको विश्व सम्राट कहते हैं उनका भी अच्छी तरह से सम्मान करना चाहिए है ना। विष्णु का अवतार बोलते हैं नेपाल के राजा को, उनका भी अच्छी तरह से सम्मान करना चाहिए था। यहाँ पर भी बात जो है थोड़ा कमजोरी महसूस हो रहा है। इसलिए वसुधैव कुटुंबकम राम के मतलब ये प्राण प्रतिष्ठा में जो त्रुटि हुआ है इसको सच्चाना पड़ेगा। फिर चाहिए क्या है प्राण प्रतिष्ठा करके आप इसको जगाना पड़ेगा, नहीं तो ये अनिष्ट हो जाएगा। ये हमारा ब्रह्म ज्ञान और विश्लेषण ये कहता है कि मोदी जी को सुधारना जरूरी है। खबरदारी भी करते हैं, सुझाव भी देते हैं। ये जो है धार्मिक मामला है, ये किसी व्यक्तिगत मामला नहीं है। राम सभी विश्व के आदर्श पुरुष हैं, मर्यादा पुरुष हैं, भगवान है। जानकी का सम्मान क्यों नहीं हुआ?
जानकी का मूर्ति क्यों नहीं रखा गया? हमने कहा शिव पार्वती के बिना शिव अधूरे हैं, और जानकी के बिना राम भी अधूरा हैं। इसलिए ये अधूरा काम को पूरा करने के लिए हम आपके मीडिया से इंडिया के प्रधानमंत्री को सीधे हम चाहिए ध्यान आकर्षण करना चाहते हैं। हजुर त संस्कृतविद पनि हुनुहुन्छ, जुन यो मुस्लिमको कुरा आएको थियो अघि हामीसँग, त्यो मुस्लिम र हिन्दूको पनि ग्रन्थहरूमा के छ, केही न केही कनेक्सन छ जस्तो लाग्छ नि, के छ बताइदिनुहोस् न अलिकति। होइन, यसमा के छ भन्नुहुन्छ भने जतिले जति फुर्ती गरे पनि तपाईँको के भन्दा यो विश्व यो चाहिँ अहिले 3-4.5 अरब वर्ष भयो हेर्नुहोस् सृष्टि भयो। हजुर अब सृष्टि पनि त के भन्दा जीवात्मा बिनाको सृष्टि पनि त अधुरो हुन्छ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब यो मुस्लिम यी मैले भने नि मुस्लिम चाहिँ भनौँ 500 तपाईँको चाहिँ 65वटा त भारतमा चाहिँ साम्राज्यहरू थिए, राजाहरू थिए। हाम्रो चाहिँ पृथ्वीनारायण शाहले जसरी चाहिँ 2200-2400 राज्यलाई एकीकृत गरेको अवस्था पनि थियो। वल्लभभाइ पटेलको यसमा ठुलो योगदान छ, गान्धीको छ होइन। सुभाष चन्द्र बोस त अझै पनि कहाँ छन् थाहा छैन, मरेका छन्, बाँचेका छन्, जोगी भएका छन्। उनको त अब त्यस्ता राष्ट्रिय योद्धाहरूले चाहिँ बनाएको चाहिँ भारत हो। यस्ता हाम्रा पृथ्वीनारायण शाह जस्ता सर्जकले राष्ट्र निर्माण गरेको देश हो। यो भाइको सम्बन्ध पनि हो। आफ्नो यो घर परिवारलाई सुरक्षित, संरक्षित, मर्यादित र सार्वभौम सत्ता सम्पन्न भएर बचौँ। र तपाईँको बुद्धत्वमा पनि हिन्दुत्व लुकिया छ, हिन्दुत्वमा बुद्धत्व छ। यही चाहिँ नि हिन्दुत्वमा चाहिँ के भन्दा मुस्लिमको पनि के भन्दा अंश जोडिएको छ, बुझ्नु नि। जेसिस क्राइस्टमा पनि यो हिन्दू सनातनी धर्म परमात्मा भनेको छ, पिता भनेको छ होइन, ईश परमेश्वर भनेको छ। यी सब संस्कृत शब्दहरू हुन्। त्यसैले संस्कृत हिन्दू सनातन धर्म मात्रै होइन, विज्ञान पनि हेर्नुहोस्। आज चाहिँ नि हाम्रा ग्रन्थहरू वेद पुराण 4 अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परिपीडनम्। हरेक धर्मको चाहिँ के भन्दा अर्काको उपकार गर्ने, कल्याण गर्ने, सहयोग गर्ने, सद्भाव राख्ने, मेलमिलाप गर्ने, एकअर्कालाई परेको दुःखमा चाहिँ बाँड्ने सबै धर्मको सार तत्त्व नै हो। त्यही मुस्लिम उमा पनि के भन्दा मक्कामा गएर चाहिँ के अहिले हेर्नुहोस् त्यहाँ चाहिँ के छ भन्दा हाम्रो शिवजीको मूर्ति छैन, शिवजीको मूर्ति फाल्न सकेका छैन। अगर त्यो शिवमूर्ति फाल्दा बित्तिकै तहस नहस हुन्छ। सर्वशक्तिमान शिव नै चाहिँ के भन्दा जगत हो, शिव नै सृष्टि हो, शिव नै चाहिँ के भन्दा निर्माणको, शिव नै चाहिँ के भन्दा संरक्षक हो, शिव नै के हो नरसंहारकार पनि हो। त्यसैले त्यो निराकार पनि छ। शिवको रूप चाहिँ के भन्छ मक्का मदिनामा शिवको चाहिँ मूर्ति छ। त्यहाँ चाहिँ मक्का मदिना पूजा गर्न जाँदाखेरि शिवको मूर्तिको त गाह्रोमा ढुङ्गा हान्छन् है। त्यो मैले बुझेको कुरा हो। यसमा पनि दार्शनिक तत्त्व लुक्या हुनाले सबै धर्मको यिन सबै हाँगाबिगा। आज चाहिँ मुगल साम्राज्यको तपाईँ एउटा 1824 का कुरा आयो भने पछि आएर बुद्धको कुरा होइन, बुद्धको त 2500 कति 225-26औं जयन्ती सुरु भएको छ। भनेपछि चाहिँ सबै धर्मको छाता धर्म भनेको सनातन वैदिक धर्म हो। यो सनातन वैदिक धर्मलाई अमेरिकाले मानेको छ, रुसले मानेको छ, जर्मनले मानेको छ। रुसमा त तपाईँ कति चाहिँ भने कोइरीहरू फरेनरहरू चाहिँ यो सनातन धर्मलाई अङ्गीकार गरेका छन्। संस्कृत विश्वविद्यालय खोलेका छन्, रिसर्च भएको छ, अनुसन्धान भएको छ। भने सबै यो सृष्टिको चाहिँ के भन्दा स्थायित्व निर्माण प्रलय, किन भन्दा सुन्नु न, प्रलय किन भयो? उदय पनि हुन्छ, प्रलय पनि हुन्छ। त्यो शब्द कहाँ आयो? प्रलय भनेको त विनाश हो, भूकम्पकारी विनाश हुनसक्छ नि। त्यो हुनाले हरेक चाहिँ शब्दको अर्थ छ। यहाँ मान्छेले नबुझिकन धर्मबिच लडिरहेका छन्। त्यसैले चाहिँ के भन्दा यो मुस्लिमको उसमा पनि शिवत्वको चाहिँ नि अंश लुकेको छ। यसलाई चाहिँ एउटा गर्वमा रहेको खोज उत्खननबाट यसलाई हामीले प्रमाणित गर्न सक्छौँ। हेर्नुहोस्, हामी धर्मकै विषयमा अलिकति चर्चा गरिरहेको कारणले गर्दाखेरि सोध्न मन लाग्यो। यो संस्कृतविद पनि हुन्छ, अघि पनि भनिसकेँ मैले। जुन यो रावणले सीता हरेर लगेको थियो, जुन श्रीलङ्का भनिन्छ, श्रीलङ्का पनि एउटा देश, इन्डिया भारत एउटा देश, हाम्रो नेपाल, यो 3 देशको सम्बन्ध के छ अलिकति बताइदिनुहोस्। यो धार्मिक कुरामा चाहिँ धार्मिक कुरामा रावण जस्तो विद्वान राम थिएन। किनभने हामीले आफ्नो बाहिरको शत्रु जति पनि लड्न सक्छौँ, पराजित गर्न सक्छौँ, परास्त गर्न सक्छौँ। उसलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ खेद्न सक्छौँ, तर घरको शत्रुलाई खेद्न सकिन्न। आज विभीषणले हेर्नुहोस्, विभीषणले राज्य पाउनको लागि रावणले मार्न सक्ने क्षमतै थिएन। तर के भइदियो भन्दा ब्रह्माजीले एउटा के भन्दा उसलाई चाहिँ एउटा दिनुभएको थियो, भनौँ एउटा आशीर्वाद दिनुभएको थियो होइन। त्यो चाहिँ के त नाभिमा अमृत थियो। रावणको तपस्याले ब्रह्माजी खुसी भएर उसको चाहिँ नाभिमा अमृतको चाहिँ भाँडो राखिएको थियो। जब अमृतको त्यहाँ रहिसकेपछि कसै संसारको कुनै पनि व्यक्तिले मार्न सक्ने अवस्था थिएन। तर युद्ध हुँदै जाँदा पुष्प विमान, अहिले पनि श्रीलङ्काको त छेउमा तपाईँको पुष्प विमान राखेको छ। त्यो पुष्प विमानमा कर्ण भनेको कुम्भकर्ण भनेको के थियो भन्दा वैज्ञानिक थिए।
उनले पुष्प विमान बनाउने नै कुम्भकर्ण हो हेर्नुहोस्, उनले त्यही नै बिलाए। कुम्भकर्णको युद्धमा कतै पनि देखिँदैन हेर्नुहोस् है। त्यो पुष्प विमानमा अनुसन्धान गर्न गएका दर्जनौँ अनुसन्धानकर्ता वैज्ञानिकहरू त्यही बिलाएर गए हेर्नुहोस्। यो सत्य कुरो। यो त्यो सुनको लङ्का हो। विद्वान एकदम चाहिँ विद्वान चाहिँ राक्षसको चाहिँ राजा चाहिँ रावण थियो। उसँग 10वटा टाउका होइन, 10वटा मानिसमा हुने बुद्धि थियो। त्यसरी चाहिँ 10वटा टाउको भएको रावण भनिन्छ। त्यो चाहिँ वैदिकतामा थियो भने भारतमा तपाईँको चाहिँ अब त्यो के अरे विश्वनाथको चाहिँ मन्दिर चाहिँ तपाईँको आउँछ नि, बनारसमा छ। यो धार्मिक रूपमा अब जस्तै श्रीलङ्का, भारत, नेपाल, यी सबै विश्वको शिर नै के हो भन्दा फेरि यो चाहिँ हाम्रो नेपाल हो। सगरमाथाको शिर पनि नेपाल भयो। सारा चाहिँ यो समुद्रमा यहाँको पानी गएको छ। हाम्रो नेपाल त गङ्गाजीसम्म थियो नि त। हाम्रो नेपालको बिस्तारै ग्रेटर नेपालको हिसाब गर्ने हो भने त हामीले लखनऊ, देहरादुन, हिमाचल प्रदेश र गङ्गापुत्रको नदीसम्म हाम्रो चाहिँ के थियो भन्दा हाम्रो भूभाग हो हेर्नुहोस् होइन। पुर्खाले कसैसँग पराधीन नभएर लडेर लिन जाँदै अङ्ग्रेजले चाहिँ के गर्यो भन्दाखेरि अब नालापानीको युद्धमा पानीको मुहान बन्द गरेर परास्त बाध्य बनाए। त्यसले गर्दाखेरि पशुपतिनाथ भनेको संसारको शिर हो हेर्नुहोस्, शिर हो। यो शिरलाई संसारका जति तीर्थ गरे पनि अगर पशुपतिनाथमा आएर चाहिँ प्रार्थना धर्म गरिँदैन भने त्यसो कुनै पनि त्यो धर्मको अर्थ रहँदैन भन्ने चाहिँ मान्यता पनि छ। यसै त्रिपक्षीय रूपमा नेपाल, श्रीलङ्का, भारतको यो चाहिँ वैदिक सनातनी धर्मको चाहिँ के छ भन्दाखेरि त्रिकोणात्मक सम्बन्ध रहेको एउटा चाहिँ भनौँ न पारस्परिक चाहिँ धार्मिक सहिष्णुता र सद्भाव रहेको चाहिँ नीतिले पनि वर्णन गरेका छ। हामीले देख्दा पनि यस्ता कुराहरू भएका छन् हेर्नुहोस्। राम जानकी मन्दिर नेपालमा छ, यस्तै परिमार्जित गरेर भारतमा यो जुन अघि भन्यौँ हामीले अध्यायको विषयमा भारतमा बन्यो, जुन भारतमा बनेको छ, तीमाथि सीता पहिला नेपालमा जन्म्यो भने हाम्रो त प्रशस्त थाहा नै छ। सीता नेपालमा जन्म्या भनेर एउटा हिन्दी फिल्म आएको थियो, कुन फिल्ममा पनि एउटा विवाद परेकै हो। बिचबिचमा यो धार्मिक कुरादेखि लिएर सिमानादेखि लिएर भारतले नेपाललाई अलिकति थिचोमिचो हेपेको भन्ने कुरा आएको छ नि, यसलाई अलिकति प्रश्न दिनु। यसमा के छ भने अब यो देशमा यो खालको राजनीतिक विकृति, परिवर्तन, धर्म, संस्कार, इतिहास, पहिचान, हाम्रो चाहिँ सबै जात जाति सम्मानित तरिकाले आफ्नो धर्म, संस्कृति, कला, सभ्यता, पहिचानलाई मिलेर चाहिँ बसेका नेपालीहरूलाई विदेशी तत्त्व नेपालको राजनीतिमा घुसेर यस्तो बर्बाद पारेर धर्मलाई पनि राजनीतिमा चाहिँ यसले मै खाने भाँडो बनाए। त्यो भाँडोले गर्दा देश अहिले छिन्न भिन्न अवस्थामा रहेको पक्कै पनि हो। यसमा चाहिँ के भयो भन्दा राम मन्दिरको चाहिँ स्थापना होइन को चाहिँ अहिले अयोध्यामा राम जन्मेको अयोध्यामै हो। यो सत्य बोल्नुपर्छ, विभिन्न खालका नौटङ्गी गरेर हुँदैन। तथापि चाहिँ के भन्दा हाम्रो चाहिँ जानकी माता चाहिँ के भन्छ जनकपुरमै जन्मेकी हुन् होइन, जनककी छोरी नै हुन् होइन, त्यति महालक्ष्मी हुन्, महाकाली हुन्। आज उनलाई चाहिँ भनौँ जनकपुरबाट बिहा गरेर चाहिँ लगेको अवस्था रामले हो भने आज हाम्रो जानकीको चाहिँ अयोध्यामा रामको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मूर्ति आवरण हुँदा रामको प्रतिमा राख्दाको अवस्थामा होइन अब यसरी सीतालाई किन अपमान गरियो भन्ने हाम्रो अहम प्रश्न हो। यो प्रश्न त चान्ने चुन्ने प्रश्न होइन, यो त भारत सरकारले यो कुरालाई सुधार्नु पर्छ कि पर्दैन भन्ने अहम विषय। प्राण प्रतिष्ठा गर्दाखेरि सीतालाई किन बहिर्गमन गरियो? हामीले त जानकी मन्दिर राम लक्ष्मण जानकीको चाहिँ त्यहाँ मूर्ति राखेर पूजा गर्छौँ, श्रद्धा गर्छौँ, नत्र सम्मान गर्छौँ होइन, आशीर्वाद लिन्छौँ भने आज भारत देशमा किन चुक्यो भन्नेमा चाहिँ अहम सवाल आएको। मैले चाहिँ एउटा शास्त्रीय नीतिगत एउटा विश्लेषण र मनमा आएको परिस्थितिले गर्दा यो चाहिँ प्राण प्रतिष्ठा अधुरो र गलत भयो भन्ने कुरा मैले यहाँ भनेका सनातनी धर्मावलम्बीहरू, विशेषज्ञहरू, म विद्वान हुँ, पण्डित हुँ भन्ने चाहिँ अब टिको लाउने, पहेँलो वस्त्र धार्ने, सेतो वस्त्र धारण गर्ने विद्वान भनेर आफूलाई चाहिँ प्रतिभाशाली मान्ने, दुनियाँको चाहिँ दुनियाँ भक्तलाई आशीर्वाद दिने यी व्यक्तित्व विद्वानहरूले यसलाई कुन रूपमा लिन्छन् यो पनि एउटा प्रतीक्षा र एउटा चाहिँ भनौँ अनुसन्धानको विषय चाहिँ बनेको हो। धर्मले गर्दा अब चाहिँ के भन्दा मैले भने अब यो चाहिँ नरेन्द्र मोदीलाई के छ भन्दाखेरि तपाईँको महाकालीको र चाहिँ रामको चाहिँ आशीर्वाद छ, शिवजीको कृपा छ, त्यसैले अब आउने चुनावमा पनि मोदीले नै जित्ने हेर्नुहोस्। धुरो सत्य, म ज्योतिषी होइन। तर के त भन्दा यो अहिलेको चाहिँ अयोध्यामा गरिएको चाहिँ निर्माण अब कस्तो भएको छ यसमा फसेला पनि गर्दाखेरि मुद्दा चल्यो त्यत्रो वर्षसम्म। त्यो मुद्दा चल्दा पनि यदि हिन्दू समर्थक धर्मावलम्बीको न्यायाधीश थिएन, मुस्लिम न्यायाधीशले चाहिँ के भन्दा राम मन्दिर बन्नुपर्छ भनेर फसेला गरेको छ। कस्तो त मिलाएको छ कुरोहरू। अब त्यहाँ हिन्दू न्यायाधीश भयो त के भन्दा मुस्लिमको पक्षमा बहस गर्यो भन्थ्यो भने यो तरिकाले त्यहाँ कुराका पहिलाका उत्खनन होइन वर्षौँ उत्खननमा देखिएका ती कुराहरूले गर्दा यो विजय हो।
तर विजय भए तापनि जुन प्राण प्रतिष्ठा गरियो त्यो सीता बिनाको रामको जुन बाल लल्ला भनेर गरियो यो चाहिँ प्राण प्रतिष्ठा सीता बिना अधुरो छ। यो धुरो सत्य हो। मैले नरेन्द्र मोदी सम्मानित प्रधानमन्त्रीलाई पनि तपाईँको चाहिँ नि यो मिडियाबाट भन्न चाहेँ र उहाँको फेसबुक ट्विटर के छ उहाँलाई पनि यो चाहिँ ट्याग गरेर चाहिँ ध्यान आकर्षण तपाईँको फर्स्ट अफ अल योर मिडिया इज फर्स्ट अफ अल वी आर टकिङ अबाउट सीता एन्ड राम को बारेमा बोले त्यो उनीहरूले यो चान्ने चुन्ने विषय होइन। यो विषयलाई यत्रा विद्वान भनाउँदाहरूले किन उहाँलाई ठडाउन सकेनन्? यो त लज्जास्पद परिस्थिति भयो। धर्ममाथिको आघात भयो, विभेद भयो। सीताराम भनिन्छ भनेन होइन? सीताराम, शिव पार्वती, राधा कृष्ण जोडिया छ नि त। अधुरो चाहिँ प्राण प्रतिष्ठाले चाहिँ त्यहाँ सम्मान हुन्छ। यो कुरालाई सुधार गर्नुपर्छ भन्ने विश्वका हिन्दू समुदाय र चाहिँ गैर हिन्दू समुदायलाई पनि सबैलाई चाहिँ मेरो के भन्दा अनुरोध र सुझाव पनि हो। यो सत्यता छ छैन यहाँहरूको सही प्रतिक्रिया र जवाफको लागि पनि हाम्रो अनुरोध रहिआएको छ। हाम्रो देशका माथिल्लो निकायका जुन व्यक्तित्वहरू हुन्छ उहाँ पनि यो विषयमा त मौनै हुनुहुन्छ जस्तो देखिन्छ नि। उहाँ त किन मौन नहुने भने उहाँ त चाहिँ अब एउटा पत्रकार आएर बालुवाटारको चाहिँ प्रधानमन्त्रीको बेडमा छिरेर अब हेलिकप्टर चार्ट गरेर सगरमाथाको चाहिँ बेस क्याम्पमा गएर घुमेर अझै पनि कुरा आएको छ। आज मोदी चुक्दै हुनुहुन्छ। भोलि चाहिँ बुद्ध पनि भारतमा जन्मेका हुन् भन्ने कुरा आइसकेको छ। देशको राष्ट्रपतिसम्मले अभिव्यक्ति दिएकै कुरा छन्। यी त भारतमुखी परस्त लम्बरसादवादी अर्काले चलाएका नेतृत्व हुन्। यहाँका नेतृत्व, यहाँको सरकार तपाईँ हाम्रो पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, युवाको पक्षमा, किसानको पक्षमा, एउटा दिन दुखीको पक्षमा कहिले पनि अगाडि बढेको छैन। आफूले लुट्ने पक्षमा मात्रै चाहिँ गठबन्धन सरकार बनाएर तपाईँ हाम्रो रगत चुसेर देशलाई पनि हरिकङ्गाल बनाएर विदेशीका गोठाला र विदेशमा हामी स्वदेशमा रहेका स्वाभिमानी नेपालीलाई अहिलेको सरकारले के गरेको छ? आफ्नै देशमा शरणार्थी बनाएको छ। यो अहम दुःखद विषय पनि हो र त्यसले गर्दाखेरि यस्ता कुराहरूमा किन बोल्दैन? आज चाहिँ त्यो भनौँ यो के भन्नुहुन्छ चाहिँ नि अब परराष्ट्र मन्त्री साउथ के समथिङ उहाँ खै के बोल्नु, उहाँ चुप्प केही जवाफै दिनुहुन्न। त्यत्रा सिमाना मिचिएका छन्, मतलबै छैन। कालापाली लिम्बू लेखमा चाहिँ अब तपाईँको चाहिँ भारतीय सेनाले बुट बजारेकै छ, त्यहाँ पनि कुनै मतलब छैन। भारतको विरुद्धमा बोल्नै चाहँदैन। नाकाबन्दी हुँदा त होइन, यो त एउटा के भने अब सामान्य अवरोध भयो, खास नाकाबन्दी होइन भनेर त नेपाली काङ्ग्रेस त्यो बेला भनेकै अवस्था हो। भनेपछि हामीमा के भइदियो भन्दा देशलाई एउटा के भन्दा तटस्थ भएर कुटनीतिज्ञ भएर तानाशाही भएर देशलाई चाहिँ एउटा किम जोङ जस्तो, माओ सेतुङ जस्तो, हिटलर जस्तो नेतृत्व जबसम्म देशमा हुँदैन त यो देशमा न सुशासन हुन्छ, न विधिको शासन चल्छ, न दण्डहीनताको अन्त्य हुन्छ, न शिक्षामा सुधार हुन्छ, न कृषिमा क्रान्ति हुन्छ, न सुखी र एउटा भाग्यमानी नेपाली हामी भएर बाँच्न सक्छौँ। त्यसैले चाहिँ के भन्दा नेपालका नेतृत्व नेपालका भएनन्, विदेशीको अनुकूल शासन चलाइरहेका छन्। यो देश र दुनियाँको लागि र तपाईँ हाम्रो लागि यो चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने म ठान्दछु। हेर्नुहोस्, हाम्रो देश नेपालमा अहिले सबैभन्दा ठुलो द्वन्द्वको विषय भनेको यो धर्मको विषय भएको छ। यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन विभिन्न धर्मावलम्बीहरू छन्। सम्पूर्ण नेपाली दाजुभाइ नेपालीवासीहरूलाई के भन्न चाहनुहुन्छ? यो धर्ममाथि लडाइँ गरिरहेका छन् एक आपसमा हाम्रो नेपाली दाजुभाइहरू, यो विषयमा अलिकति भन्नुहोस् न। यहाँले राम्रो कुरा गर्नु हो। के त भन्दाखेरि विश्वकै एउटा हिन्दू सनातन राष्ट्रको रूपमा पहिचान बोकेको नेपाल हो। यो तपोभूमि पनि हो। यहाँ तपाईँको चाहिँ भनौँ मृगस्थली देख्नु भएको छ। शिवले चाहिँ नि त्यहाँ विभिन्न खालको अवतार लिएर चाहिँ मृगसम्म भएर झुकपत रमणीय चाहिँ यो तपोभूमि होइन। तपाईँको चाहिँ के भन्दाखेरि अब यहाँ वेदव्यास जस्ता, पाणिनि जस्ता ऋषिहरू जन्मेको ठाउँ, संसारकै उच्च शिखर रहेको सगरमाथाको यो तपोभूमिलाई यहाँ के थियो भन्दा अब चाहिँ यो चाहिँ गणतन्त्रको परिस्थितिभन्दा पूर्व चाहिँ के थियो भन्दा हामी सबै भनौँ जात जाति धर्म समुदाय होइन 100वटा चाहिँ तपाईँको चाहिँ 22वटा त के छ भन्दाखेरि भाषाहरू छ, 123वटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ जात जातिहरू बसेका छन्। हामी चाहिँ के भन्दा चार वर्ण 36 जातका फुलबारीले रमाएर एकअर्कामा सद्भाव पहिचान आफ्नो धर्मलाई सम्मान गरेर इज्जत गरेर हामी नेपाली एक भएर चाहिँ बसेको चाहिँ नेपालीलाई टुक्राएर कहिले मधेस आन्दोलनको टुक्राए, कहिले पहाडिएर मधेसी भनेर टुक्राए, कहिले चाहिँ तिमीहरूको चाहिँ जातको नाममा चाहिँ राज्य दिन्छु भनेर लडाएका छन्। अस्ति भर्खर तपाईँको त्यो धार्मिक द्वन्द्वमा हेर्नुहोस्, अब धरानमा चाहिँ उता जुलुस लिएर आउँदा कस्तो परिस्थिति भन्नु
यहीँ गौशालामा पनि चाहिँ धार्मिक कुराहरू गर्दाखेरि गुरुहरू थुनिनु पर्यो होइन। अहिले तपस्वी बन्जनलाई पनि उनको वास्तविक चाहिँ आरोप प्रमाणित भएको अवस्था त छैन, उनले पनि जेलमा चाहिँ भोगिरहेका छन्। यो के भन्दा अनर्थ भयो देशमा। त उनीहरूले चाहिँ के भन्दा यो विभाजित गर्न के भन्दा यहाँ अमेरिका, भारत, चीन र चाहिँ युरोपियन युनियन सक्रिय छ। यहाँ तपाईँको चाहिँ 2014 सालमा चाहिँ जम्मा 2टा चर्च थिए, अहिले 22,000 चर्च बनिसके हेर्नुहोस्। चर्च र गुम्बाहरूमा चाहिँ विदेशी हतियार धर्मलाई प्रयोग गरेर चाहिँ द्वन्द्व मिच्चाएर विश्वयुद्धको परिकल्पना नेपालबाट हुन्छ भन्ने अवस्था भयो। आज चाहिँ भनौँ हमास हेर्नुहोस् होइन, हमास हेर्नुहोस्, इजरायल हेर्नुहोस्, युक्रेन हेर्नुहोस् होइन, रुस हेर्नुहोस्, एउटा द्वन्द्व चलिरहेको छ। इजरायलले चाहिँ अमेरिका र इजरायलको अहिले युद्ध चलिरहेको छ। पाकिस्तानमा चाहिँ मिसाइल खसेको अवस्था छ। यो के अरे विश्व अब चाहिँ के भन्दा यो प्रलय भन्छ नि, यो प्रलय हुने सङ्केत त होइन, नेपालबाट सुरु त हुनु त होइन भन्ने चाहिँ एउटा त्यो एमसिसी सम्झौताले पनि ठुलो चाहिँ यसले प्रश्नवाचक चिन्ह खडा गरेको छ। त्यसैले हामी नेपालीहरू, हामी चाहिँ नेताहरूको चाहिँ खेताला बनेर आफ्नो स्वाभिमान, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो बाबुआमा, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रा पुर्खाले चाहिँ हामीलाई दिइरहेको चाहिँ बाटोलाई हामीले नपुरेर त्यसलाई फराकिलो बनाएर हामी सबै जात जाति, मान्छेको जात हुँदैन, चामलको जात हुन्छ, मन्सुरी चामल होला, बासमती चामल होला, मोटा चामल होला होइन। मान्छेको कोही जात हुन्छ, मान्छेको जात कदापि हुँदैन। वर्गको जात होला, वर्गभन्दा कोही गरिब छ, कोही धनी छ, कोही भुइँ मान्छे छ, त्यसलाई व्यवस्थापन गर्ने राज्यको काम हो भने आज हामी दक्षिण एसियाका चाहिँ गरिब मुलुकका राष्ट्र बन्ने 24 खरब 25 खरब विदेशी ऋण ल्याएर यिनले मोजमस्ती गरेर हामीले त्यो ऋण यिनको थाप्लोमा हामीले तिर्दिनु पर्ने, हाम्रो रगत र पसिना चुसाउनको लागि सधैँ चाहिँ टिकट दिएर, भोट दिएर, माला दिएर विरासत प्राप्त गर्नुपर्ने, हजारौँ लाखौँ मान्छे मारेर यिनलाई सत्ताको भोगी बनाउनु पर्ने, यो कहाँको नियम हो? यो प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो कि लुटतन्त्र हो? अहम प्रश्न छ हेर्नु, यो अहम प्रश्न छ। जनता आक्रोश छन्, भोलि होइन जे पनि हुनसक्छ। श्रीलङ्का जस्तै त्यहाँको भनौँ के भन्छ चाहिँ त्यहाँको राष्ट्रपति रामापक्षकी राष्ट्रपति मन्त्री अथवा त्यहाँदेखि कृषि मन्त्री समेतलाई भगाएर उनीहरूको बेडरुममा गएर डान्स गरेर चाहिँ स्विमिङ पुल खेल्न पर्ने अवस्था नआओस्। त्यसैले अहिलेको सरकारले सत्ता, शक्ति, पावर जोगाउने, जनतालाई दुःख दिने भन्दा पनि कसरी देशलाई समृद्ध, जनताको चाहना, जनताको आक्रोश, जनताको पीडालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर अगाडि बढ्ने बाहेक विकल्प छैन। एउटा विकल्प अब देशको प्रधानमन्त्री सच्चिने कि नाच्चिने, यो हम प्रश्न पनि हेर्नुहोस्। कार्यक्रममा समाजको लागि धन्यवाद। यहाँले पनि के भन्दा समसामयिक रूपमा जनतालाई एउटा सुसूचित गराउन जुन योगदान दिनुभएको छ, यो हाम्रो कुनै स्वार्थ छैन, तपाईँको पनि स्वार्थ छैन। हाम्रो स्वार्थ पनि राष्ट्र रहनुपर्छ, मुलुक रहनुपर्छ, धर्मलाई सबैले सर्वमान्य सर्वग्राही हुनुपर्छ, एक अर्को धर्मलाई सम्मान गर्नुपर्छ। तथापि के भन्दा धर्ममाथिको प्रहार, जातिमाथि प्रहार गरेर, बर्मलुट गरेर जनतालाई कर भिडाएर रगत र पसिना चुसेर जुन किर्ण जस्ती भएर अगाडि बढेका छन्, भोलि चाहिँ त्यो भुँडी फुटालेर रगत निकाल्न नपरोस्। यो जनताको खबरदारी हो। यो सर्वेक्षण जनता र यो चाहिँ विश्वकोमा रहेका सनातनी मात्र नभएर सम्पूर्ण जनताको चाहिँ के भन्दा यो ध्यानाकर्षण र उनीहरूबाट आएको बुझेको अभिव्यक्ति पनि हो। यसरी चाहिँ सच्चिनको लागि अहिले विशेषतः कार्यकारी शक्तिमा रहनुभएका चतुर खेलाडी, देशलाई बनाउँछु भनेर जङ्गलमा भ्याकुरो खाएर हिँड्नुभएका प्रचण्डजीलाई यहाँको टेलिभिजनद्वारा म ध्यानाकर्षण, सुझाव र अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।